इलाका खबर निरन्तर खोज र खबरदारी। बागलुङमा गत वैशाख 15 गतेदेखि सुरु भएको ट्राफिक सप्ताह कार्यक्रम सोमबार सम्पन्न भएको छ। एक साताको सप्ताहव्यापी कार्यक्रम एक कार्यक्रमको आयोजना गरी सोमबार समापन गरिएको छ। सडक दुर्घटना न्यूनीकरण गर्न समुदाय स्तरसम्म सचेतनाको लागि विभिन्न कार्यक्रमको साथमा समापन गरिएको जिल्ला ट्राफिक कार्यालय बागलुङका प्रमुख सुमन न्यूरेले बताउनु भएको छ। समाधान हुनेछन् र यो पार्किङको सम्बन्धमा पनि टोटली सडकबाट सबै पार्किङ हटाउँ भन्दा पनि सम्बन्धित चाहिँ व्यवसायहरूले नै पार्किङ दिनुपर्छ भन्ने चाहिँ एउटा आवाज आउँछ र अब एक साइड दिँदा पनि त्यो समस्या आउँछ र कहिलेकाहीँ कस्तो हुन्छ भने नागरिकले अब सधैँ राख्नुभन्दा नि यसको चाहिँ यो नागरिक समाजबाट या त तपाईँको टोल विकास संस्था छ तपाईँको विभिन्न व्यवसाय सङ्घ संस्था छन् त्यसको लागि यो मध्ये उत्तम विकल्प यो भनेर पनि कहीँ सम्बन्धित निकाय अथवा चाहिँ कार्यान्वयन गराउने निकायमा लिएर आइदिनु भयो भने त्यसतर्फ पनि हामीले सोच्नेछौँ। र चोकको पार्किङको सम्बन्धमा मैले भनिसकेँ 3 बजेदेखि भनौँ बिहान 10 बजेदेखि 3 बजेसम्म ग्रामीण बेलुका सम्पूर्ण सभा सदनहरू सहरहरूमा आइपुग्ने र त्यसको लागि यथेष्ट चाहिँ बसबार अथवा बस बकेटको व्यवस्था नभएको कारण ती चाहिँ सभा साधनहरू कुनै अथवा बाटोकै एक साइडमा राख्नुपर्ने अवस्था भएको कारणले त्यो भाव र त्यसलाई हामीले फेरि सभा साधनले अब चालकहरूको कुरा सुन्दा हामी बढी जरिमाना पऱ्यौँ भन्ने कुरा विषयवस्तु आउँछ र उचित विकल्प नभएसम्म हामीले यहाँ लानुहोस् भन्ने हो हामीले चाहिँ त्यो नभइसकेपछि उहाँहरूलाई चाहिँ के हामीले पनि सधैँ खेदेको खेदै गर्दा त्यसले चाहिँ भनौँ न नकारात्मक असर पर्छ भन्नेतर्फ पनि हामीले सोध्छौँ। एउटा कुरा त्यो रह्यो मार्केट मापसी चेकिङको सम्बन्धमा पछिल्लो समय हामीले मापसी चेकिङ जिल्ला लगायत विभिन्न चाहिँ प्रहरी युनिटबाट गर्ने गरेका छौँ र मापसीमा हामी जिरो टोलरेन्स मापसीमा हामीले चाहिँ शून्य सहनशीलता कायम गरेका छौँ। त्यसमा तपाईँहरूको आश्रमको हल्का फुल्का मान्छेले कसैले कसैलाई भनेर अथवा पारेर छोड्छ कि भन्ने होला तर त्यो चाहिँ हामी कहाँ छैन। मापसी लगायत अन्य ट्राफिक कारवाही र सवारी साधनको कारवाहीको हकमा हामीले त्यो गरेका छैनौँ। फिल्डमा जे अवस्था छ कानुनले व्यस्त होइन र त्यसको नियमावलीले हामीलाई जे भन्छ अथवा कानुनले चाहिँ जे कार्यान्वयन गर भन्छ अथवा जे कार्यान्वयन गराएको हुन्छ त्यो हामीले गराएका छौँ। नेपाल व्यवसायको क्रममा मैले भनिसकेँ म बागलुङ जिल्लामा आइसकेपछि यो काँसीमा नि यो समस्या आएको थियो हो म स्वाभाविक रूपले मैले पनि घरमा ट्र्याक्टरमा चाहिँ रड लानु पऱ्यो भने ट्र्याक्टरमै लाने हो अनि सभा साधन मेरो घरबाट जाँदैन तर त्यसमा पनि यही नागरिक समाजको विरुद्ध दुईवटा कुरा आयो। ट्र्याक्टर त धनी अथवा व्यवसायीले एउटा कुरा गर्नुहुन्छ ट्र्याक्टरमा रड बोक्न पाए हुन्थ्यो भन्ने हुन्छ। आम नागरिक समाजले के हुन्छ भने त्यही ट्र्याक्टरको ओभरलोड भयो ट्र्याक्टरले चाहिँ अब सडक खन्यो अथवा सडक जोत्यो भन्ने कुरा छ। त्यही भएर यो चाहिँ हामी सबै मिलेर जिल्ला यति सम्पूर्ण निकायहरू मिल्यो आम नागरिक समाज हामी बस्छौँ ग्वान सङ्घ निर्माण व्यवसाय सङ्घ ट्राफिक प्रहरी सरहरू यहाँ बसिन्छ सबै बसेर यसको एउटा साधा धारणा बनाऊ पक्कै पनि तपाईँले आफ्नो सोध्नुहोस् हामीले मैदेखि के भनेको छु भने पोखरा पनि हामीले के गरेको थियो भने त्यो रडलाई एउटा बाक्लो झुटको बोरा अथवा एउटा बाक्लो कपडाले त्यसको रडको चाहिँ टुप्पोलाई बाँध्नुहोस् बाँध्नुहोस् ताकि त्यो चाहिँ भोलि अन्य सवारी साधन पैदल यात्रु अथवा चाहिँ कसैलाई त्यसले के दिन नसकोस् ठक्कर दिन नसकोस् र त्यसबाट क्षति कम होस् छोइहाल्यो भने त बाँधेको रडले पनि क्षति होला तर क्षति कम हुन्छ नि त सिङ्गल त्यो नाङ्गो रडले छुनु र बाँधेको रडले छुनु त फरक हुन्छ त्यो गर्नुहोस् र एउटा खतराको सङ्केत रातो कपडा भनिएको रातो कपडाको एउटा लजिक छ रातो कपडा राख्नुहोस् र खतराको सङ्केत त्यो दिनुभयो भने अनि सबै साधन टाढैबाट चाहिँ ऊ हुनुहोला भन्ने मैले अनुरोध गरेको छु बडाबाट फोनमा हाम्रो चाहिँ भेटघाटमा पनि त्यो गरेको छु त्यो गरिदिनु भयो भने चाहिँ हामीले छोड्दिनँ त मिल्दैन फेरि सवारी साधनको कुनै पनि भागबाट बाहिर राखेर चाहिँ निर्माण सामग्री ढुवानी गर्न पाउँछ त सवारी यातायात व्यवस्थाले भन्दैन प्रत्यर्थित अधिकार र ट्राफिक प्रहरीले प्रयोग गर्ने अधिकारमा पनि छैन तर कहिलेकाहीँ हाम्रो ग्रामीण बेलको बाध्यात्मक अवस्था भएको भएर तपाईँले त्यो सुरक्षा प्रोटोकललाई चाहिँ मानिदिनु भयो भने त्यसमा हामीले लचक्दा चाहिँ मनाउन सक्छौँ। र अर्को आयो फर्निचर व्यवसाय सङ्घको हाइटको सम्बन्धमा चाहिँ थोरै कन्सिडर गर्न सकिएला तर विभिन्न अब चाहिँ अरू चाहिँ बाहिर निकाल्ने कुरा साइडमा निकाल्ने कुरालाई चाहिँ त्यो चाहिँ नगरिदिनु अनुरोध गर्छु र जस्ता टाइपका तपाईँले फर्निचरका सामग्रीहरू ढुवानी गर्ने हो त्यस्ता टाइपको सवारी साधन खोज्न चाहिँ जरुरी छ किनभने कानुनमा थोरै व्यवहारिकता हेर्न सकिएला तर व्यवहारिकता हेर्न त मिल्दै मिल्दैन कानुन किनभने व्यवहारिकता हेर्ने भए त कानुन बन्दै बन्थेन त्यो कानुनले त त्यो भन्दैन तर कहिलेकाहीँ त्यो गर्न सकिन्छ। हामी कहाँ काठको कुरा गर्नु चाहिँ एकदम ओभरलोड हाल्नुहुन्छ ट्र्याक्टरमा माथि डोरीले मात्र अल्लाएर काठको ठुल्ठुला मुढा ल्याउनुहुन्छ फाइदा भए कहीँनिर त्यो डोरीमा कट लाग्यो अथवा चाहिँ कहीँनिर त्यो चाहिँ भनौँ न कहीँ घिसिउ गरेर चल्यो भने त त्यसपछि त्यो सवारी साधनबाट त्यो सामान झऱ्यो भने त त्यसपछि बाटोमा हुने क्षतिको अवस्था त के होला तपाईँ हामी आफै आङ्कलन गरौँ र आफ्नो व्यवसाय गर्दा आम नागरिक समाज अर्को कुनै सवारी चालकलाई चाहिँ असर नपर्ने गरेर गर्नुपर्छ भन्छु र त्यो सम्बन्धमा भने धाराभन्दा माथि ओभरलोड त नगरौँ किनभने त्यसले जोखिम हुन्छ कहिले कहीँ इट्टा बोक्नुहुन्छ इट्टाको त्यो ट्र्याक्टरको रेलिङ माथि पनि अझ 1.5 फिट रेलिङ थपेर अनि त्यहीमा चाहिँ बोक्नुहुन्छ अब ढुङ्गा कहिले कहीँ टिप्परमा हुन्छ अथवा चाहिँ बालुवा हुन्छ माटो हुन्छ त्यसलाई छोपिदिनुहुन्न पछाडि तपाईँ मोटरसाइकल चलाएर हिँड्नुहोस् एउटा टिप्परले बालुवा बोकेको टिप्परले मोटर चाहिँ नछोपिकन चाहिँ बालुवा बोकेको टिप्परको पछाडि एउटा मोटरसाइकल हिँड्नुहोस् उसले आँखा देख्नै सक्दैन
उसलाई आँखामा त्यो धुलोहरू उडेर आएर माटोको त्यो अवस्था छ, त्यही भएर अरूलाई पनि ध्यान दिउँ, त्यसलाई छोपौँ। र भोलि हाम्रो यहाँ साइड लाइटका कुरा छन्, ती कुराहरू सुरक्षात्मक हिसाबले भनिएको हो। र ट्र्याक्टरको सम्बन्धमा मैले के भन्छु, रड ढुवानी गर्ने सम्बन्धमा तपाईँले बाँधेर त्यो सडकलाई तल उसले घिसार्नु भयो, पिच सडक छ, खालि रड बोकेर त्यो पिच सडक बिएर चाहिँ जोतिरहेछ, त्यस्तो अवस्थामा त राज्यको सम्पत्ति जोगाउने पनि हाम्रै दायित्व भएको भएर हामीले त्यसमा चाहिँ हावाले चाहिँ त्यो कमी हुन्छ कि भनेर कहिलेकाहीँ चाहिँ अब हामीले सम्झाइएको हुन्छ पटक पटक। र हाम्रो रहर होइन ट्राफिक जरिमाना गर्न, हाम्रो रहर होइन र राजस्व उठाउने निकाय ट्राफिक प्रहरी पनि होइन, तर बाध्यात्मक अवस्थाले एकचोटि सम्झायो, दुईचोटि सम्झायो, तिनचोटि सम्झायो, अघि पनि भनिसक्नुभयो, एकचोटि पऱ्यो, दुईचोटि पऱ्यो, जरिमानै पर्दा त तपाईँहरू अब सुधारमा आउनुहुन्न भने अब सम्झाउँदा त अब कति आउनुहुन्छ त्यो आफ्नो मनन गर्नुहोस्। र मैले चाहिँ त्यो बाँधेको सम्बन्धमा म आइसकेपछि मेरो मातालाई सम्पूर्णले भनेको त्यसरी बाँध्नुहुन्छ, रातो कपडा धुनाउँछु भने सहजीकरण गरिदिनु भनेको छु। र भाडाको सवारी साधन पनि कुरा आयो र रातो नम्बर प्लेटलाई हामीले अहिले म्याक्सिमम् कारवाही गरेको अवस्था छ, 2000 जरिमाना उहाँलाई हामीले गर्न सक्ने अधिकार छ। अब कहिले काहीँ भन्नुहुन्छ ल्याइदिनुहोस् होल्ड गरिदिनुहोस् राखिदिनुहोस्, त्यो चाहिँ जति ट्राफिक कुराले अधिकार पाएको छ त्यति नै कार्यान्वयनमा लैजाने हो। मैले अर्काको यदि सवारी साधन ल्याएर अनावश्यक होल्ड गर्न त मैले पनि सक्दिनँ। फिल्डमा हामीले के गर्ने भने गल्ती चाहिँ भयो भने त्यसलाई कारवाही गरेर हामीले रिलिज गरेका छौँ। र अहिले चाहिँ टिभीआरएस सिस्टम लागू भइसकेपछि पटकै कायम हुन्छ सवारी दुर्घटना, तपाईँ सवारी जरिमानामा पर्नु भने एकपटकमा 5,000 गरेर चाहिँ बिस्तारै 1500 हुँदै माथि जान्छ। र यो चाहिँ यो सचेतनाको कुरामा हामी 11 युनिटले चाहिँ प्रत्येक दिन चाहिँ लघु सचेतना कार्यक्रम गरेर सडक सुरक्षा सचेतना कार्यक्रम गरेका छौँ, जहाँसम्म मलाई लाग्छ मलाई पनि शङ्का लागेको थियो कार्यक्रम गर्ने सम्बन्धमा, मैले पनि भनेको थिएँ त्यो कुरा चाहिँ, किनभने गएर फोटो मात्र खिचेर कसैले आउँछ भने त्यो चाहिँ क्षमै हुँदैन भनेको थिएँ, तर त्यो त्यस्तो छ भने भन्नु होला। र हामी कहिलेकाहीँ कस्तो हुने भन्दा त्यहाँ जानुहुन्छ कोही नागरिक समाजहरू चाहिँ एउटा जम्मा हुन नपाउँदै अर्को भागिदिइहाल्ने गइहाल्नु पर्ने र ट्राफिक पुऱ्याउनु कहिलेकाहीँ बाध्यात्मक अवस्था भएर, नभए त्यसरी हामी देखावटी रूपमा मात्रै कार्यक्रम गरेर त कहीँ पुग्दैनौँ, हामीले 2-4 कुरा चाहिँ सिकाएरै आएका छौँ। र कार्यक्रमको अवसरमा ट्राफिकसँग सम्बन्धित विषयमा स्थानीयले चासो राखेका थिए। अहिले यो बागलुङमा ट्राफिक सप्ताह मनाउनु त्यस्तो जागरण चेतना देख्नु भनेको एकदम राम्रो, तर हाम्रो बजार अलिकति सानो छ, ठाउँ सानो भएकोले पार्किङमा हामीलाई अलिकति समस्या छ। 3 यता 3 उता सवारीको पार्किङ गर्दाखेरि त्यो अगाडिको व्यवसायले लगभग 3 चाहिँ उसको पसलमा ढोकै लगाए जस्तो चाहिँ हुन्छ। त्यो हुनाले अब हामीले त फेरि म्यानेजमेन्ट गर्ने भनेको यही सानो एरियामै हो, अर्को ठाउँ हामीले खोजेर पाउँदैनौँ। तर यही हो, अब अलिकति यो बाइकहरू चाहिँ क्या अलिक स्पिड भएकोले वाल पारेर चाहिँ दौडाउने यस्ता यस्तीलाई अलिकति कन्ट्रोल गर्नुभयो भने, र अलिक यो अर्को कुरा के छ भने अलिकति सवारी नियम मात्रै भन्दा पनि व्यवहारिक नियमतिर पनि यसो हजुरहरूले चाहिँ हेर्नु होला, किनकि हामी फेन्सी पसल व्यवसाय गर्नेले कसैले चाहिँ झुकेर के हुन्छ र अगाडि आएर रोकेर यसो केही सामान लिइहालौँ त भन्ने पस्छ, उसलाई कतिको कति ज्ञान हुँदै हुँदैन, किनकि उतापट्टि अनवे छ पार्किङ छ भन्ने कुरा कोही कोहीलाई त्यति थाहा पनि हुँदैन। त्यस्तो अवस्थामा हजुरहरूले चाहिँ अलिकति बुझाएर सम्झाएर बाबु यता हो भाइ यता हो पार्किङ गर्ने आइन्दा नगर्नु भन्नु होला भन्दै अब यही हजुरहरूले गरेको काम राम्रो छ। गाडीमा हिँड्ने ड्राइभर भाइहरूले चुरुट समाएर फाल्दै हिँडेको मलाई नराम्रो लाग्छ है सर, त्यसमा कन्ट्रोल गर्नु होला। यो पानी बेच्ने भाइहरूले यो पानीको गाडीमा एउटा गाडीमा 5 बसेर पानी बेच्दाखेरि भाइयो सन्च चला भन्दाखेरि त भाइहरूले टेडेको होइन त्यसमा पनि हजुरहरू हरेक ठाउँमा मैले हेरेको छु, म स्कुटर चलाउँछु एउटा सानो चालक हुँ र पनि उनीहरूले गाह्रो हुनुहुन्छ नि ठ्याक्क चोक छ त्यसको टर्निङ बनाएर राखेपछि यता आउने गाडी र यता आउने गाडी त देखिने अनि दुर्घटना त्यहाँ आउने प्रबल सम्भावना छ। उनीहरूलाई चोकको आडमा कहिले पनि पार्किङ नगराइदिनु भयो भने यही हदसम्म चोकमा अहिले सवारी दुर्घटनाहरू कम हुन सक्छ। अब त्यही सामान रड लग्ने बेलामा हामी ट्र्याक्टरमा लग्ने बेलामा चाहिँ ट्याग लाइट भनिन्छ ट्र्याक्टरको त्यो गर्ने त्यो ट्र्याक्टरको टाउ यसरी मोड्दाखेरि त्यो रड यसरी लग्ने बेलामा त्यो ब्याग लाइट एकैचोटिमा भट्टै जान्छ क्या त्यो मोड्ने बेलामा। अनि ट्राफिकको ऊ चाहिँ के हुन्छ भने ए ब्याग लाइट किन फुटालिस् किन भएन हो त्यसमा पनि अलिकति विशेष ध्यान। काठ बोक्ने क्रममा हाम्रो सामान बोक्ने होला हामीले चाहिँ भाडामा गाडी पाउँदैनौँ के, किनभने काठ बोक्न चाहिँ हामीले बोक्दैनै हुन्न भन्छ, तर चाहिँ धेरै जसो व्यवसायहरूको आफ्ना गाडी छन्। तर के भइदियो भन्दाखेरि काठ बोक्दाखेरि अब 1-2 त माथि बढी हुने भयो रसीले बाँधेर ल्याउँछ, अब ट्राफिकले भेटेपछि भबर भन्ने काट्ने, अनि जस्तै पिकअपहरूमा सामान बोकेर हिँड्छौँ अब दराज चाहिँ अर्डर अनुसारको 6 7 दराज बनाउनु पऱ्यो, अब गाडीमा हालेर हिँड्दाखेरि किन अग्लो हालेर हिँडाल्यो भन्ने, अब त्यस्तो समस्या हामीलाई पनि छ होइन। चलाउनेलाई ट्र्याक्टरवालाहरूलाई अलिक त्यो हेपो पार्ने क्या तपाईँको चाहिँ त्यो पेलेर त्यो ड्राइभरलाई अलिक के अरे पेलेर कडी गरेको पनि छ क्या,
जब कि त्यही सवारी चाहिँमा प्राइभेट कार प्राइभेट चाहिँ पिकअपहरू चाहिँ हुने हुँदैन है। अब हामीले अलिक दीर्घकालीन रूपले केही सोच गरेर कमसेकम ट्राफिक नगरपालिका सरकार निकायहरू बसेर भए पनि यसलाई। कार्यक्रमको प्रमुख अतिथि समेत रहनुभएका बागलुङ नगरपालिकाका नगर प्रमुख बसन्त कुमार श्रेष्ठले बागलुङमा ट्राफिक व्यवस्थापन चुनौतीको रूपमा रहेको बताउनुभयो। बस्ती विकास भइसकेको छ, घना बस्ती भइसकेको छ, जहाँ कि दिनभरि मोटरसाइकल पार्किङ गर्नको लागि समस्या, त्यो सानो बाटोमाथि दिनभरि मोटरसाइकल पार्किङ गर्नुपर्छ, त्यहाँको समस्या देखियो। त्यसैले गर्दाखेरि आज बागलुङ नगरपालिकाले सडक पेटीमा राखेको सामग्री हटाउँदै गर्दाखेरि केही हदसम्म तपाईँहरूले केही हदसम्म भए पनि सडक चाहिँ अलिकति चौडा भएको महसुस गर्नुभएको छ। पेटीबाट मान्छेहरू हिँडे पनि त्यसलाई फुटपाथको रूपमा विकास भएको छ र चाहिँ एउटा चाहिँ सुन्दरतामा पनि केही न केही परिवर्तन भएको हामीले महसुस गरेछौँ, त्यो तपाईँहरूले पनि महसुस गर्नुभएको छ जस्तो लाग्छ मलाई। र अर्को कुरो ट्राफिक व्यवस्थापनको लागि हामीले सार्वजनिक जग्गा र व्यक्तिगत जग्गा भाडामा लिएर भए पनि व्यवस्थापन गर्छौँ भनेर बागलुङ नगरपालिकाले धेरै हामीले सूचना पनि गऱ्यौँ, आह्वान पनि गऱ्यौँ। कोही व्यक्तिले चाहिँ तपाईँको जग्गा चाहिँ भाडामा दिनुहुन्छ र त्यसलाई पार्किङ बनाउनको लागि हामी तयार छौँ भनेर चाहिँ हामीले चाहिँ विज्ञापन पनि गऱ्यौँ, तर कसैले पनि चाहिँ जग्गा दिएर तयार हुनुहुन्न। हामी मासिक रूपमा अहिले उहाँले पाइराखेको जग्गा भाडाभन्दा पनि नगरपालिकाले त्योभन्दा बढी भाडा दिन हामी तयार छौँ, कसैले पनि नगरपालिकालाई जग्गा दिन तयार हुन्छ। भौतिक लेभलका बुझ्ने मान्छेहरूले पनि नगरपालिकालाई जग्गा दियो भने भोलि फिर्ता आउँदैन कि भन्ने चाहिँ त्यो किसिमको ज्ञान महसुस छ, त्यसले गर्दाखेरि पनि हामीले जग्गा पाउन सकिरहेछौँ। बागलुङ बजारभित्र एक इन्ची सार्वजनिक शौचालय बनाउने ठाउँ छैन, सार्वजनिक जग्गा एक ठाउँमा काहीँ पनि छैन। तपाईँहरूले देख्नु भएको छ भने भन्नुहोस् हामीलाई काहीँ चाहिँ एक टुक्रा जमिन छैन सार्वजनिक जग्गा। हामीले त्यसले गर्दाखेरि आज मैले एउटा महत्त्वपूर्ण कुरा उठेको छ, यसलाई मैले जिल्ला प्रशासनमा पनि राखेको थिएँ, न्यूनतम पनि बागलुङका जति पनि अदालतहरू छन् ती तिनीहरूका सबै ढोकाहरू खुल्ला हुनुपर्छ, सबै पार्किङको व्यवस्था हुनुपर्छ। यसमा मैले प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि भनेको थिएँ, त्यसरी प्रशासनिक निकायको सम्पूर्ण कार्यालयहरूको प्रमुखहरूको बैठक बसेर यसलाई चाहिँ निर्णय गराइहाल्छु र चाहिँ त्यहाँ चाहिँ कार्यान्वयन गराइहाल्छु। सूर्य साहबले भन्नुभएको थियो त्यो चाहिँ कहाँ पुगेको छ, एसपी साहब यहीँ हुनुहुन्छ, यसलाई चाहिँ हामीले त्यति मात्र गऱ्यौँ भने पनि बागलुङ बजारमा 10% भए पनि गाडीहरू कम्तीमा पनि त्यो कार्यालयमा जाने कार्यालयका कर्मचारीहरू कम्तीमा पनि त्यो कार्यालयमा सेवा लिन जाने सेवाग्राहीहरूले मात्र त्यो गाडीहरूलाई चाहिँ सम्बन्धित निकायको कार्यालयमा हामीले छिराएर पार्किङ गर्न पायौँ भने पनि 10% चाहिँ गाडीहरू त्यसको कन्ट्रोल हुन सक्छ भन्ने मलाई लाग्छ। चाहे त्यो मालबोध होस्, चाहे शिक्षा कार्यालय होस्, चाहे नगरपालिका होस्, चाहे जिल्ला प्रशासन कार्यालय होस्, यी विभिन्न किसिमका अदालत जति पनि छन् त्यसमा हाम्रो चाहिँ केही न केही हाम्रा कार्यालयहरूमा केही न केही पार्किङ गर्ने सुविधा अलिकति खुल्ला चुलो भएका हाम्रो चाहिँ एउटा प्रशासनिक क्षेत्रमा बागलुङ जिल्ला बागलुङ नगरपालिका त्यो किसिमको चाहिँ एउटा व्यवस्थापकीय पक्ष धेरै राम्रो छ। हामी अदालतमा जाउँ, अदालतमा पार्किङको कुराहरू छ, हरेक ठाउँमा चाहिँ हामीले पार्किङको सुविधा देखेका छौँ। त्यसले गर्दाखेरि यदि त्यो गेटहरू मात्र खोल्ने भने पनि 10% भए पनि त्यो चाहिँ सुविधाहरू हुन सक्छन् भन्ने लाग्छ। हामीले पार्किङ व्यवस्थापनको लागि हामीले चाहिँ व्यवसाय साथीहरूलाई चाहिँ पहल गरेर हामीले कम्तीमा पनि यो ठाडो लाइन जुन छ, यो महेन्द्रपथको जुन छ त्यो ठाउँमा कम्तीमा पनि आज चाहिँ यो बागचोकदेखि तल चाहिँ हरलमचोकसम्म त्यो ठाउँमा मात्र पार्किङ गराउने, आइतबार हरलमचोकदेखि पनि चाहिँ सोमबार, त्यहाँबाट फेरि पारिपट्टि त्यसरी गरियो भने पनि अरू ठाउँ खुल्ला हुन सक्छन् भन्ने हामीले चाहिँ त्यो हिसाब किताब गरेर दोकान पनि गर्न सुरुवात गर्यौँ। तर व्यवसाय साथीहरू त के भन्नुभयो, व्यवसायमा मान्छे छिर्दैन, घर अगाडि पार्किङ भएन भने मान्छे छिर्दैन, व्यापारै छोड्दैन भन्नुहुन्छ। अब पार्किङ भयो भने फेरि चाहिँ मेरो घरभित्र चाहिँ पसलेर छिर्ने चाहिँ बाटै छैन भन्नुहुन्छ, समस्या यहाँ छ होइन। हाम्रो जिम्मेदारीलाई थाहा छ, हामीले चाहिँ एकचोटि हलमचोकदेखि मुनिको सबै क्लियर गर्यो, त्यहाँ क्लियर गरिदिएपछि हामीले के गर्यौँ, त्यसलाई फेरि माथि सार्ने, त्यसपछि फेरि अर्को दिन अर्को माथि सार्ने भनेर प्रयास गर्यौँ। उहाँहरू आउनुभयो, हाम्रो त व्यापारै भएन, एकजना मान्छे पनि व्यवसायहरू गर्न छिर्दै पसलमै छिर्नु भएन, मोटरसाइकल बसे सर्दो दैलोमा रत्नु हुँदैछ, सामान लिनु हुँदैछ, मोटरसाइकल झुन्डाएर हिँड्नुहुन्छ, नभए मान्छे एकजना पनि त्यहाँ चाहिँ छिर्दैन भन्ने कुरा हो, त्यो पनि समस्या हो। त्यसपछि हामीले फेरि त्यसलाई चाहिँ फेरि दायाँ बायाँकै कुरामा हामी चाहिँ प्रत्येक दिन तिन दिनको रूपमा बाँडफाँड गरिरहेका छौँ। यसले गर्दाखेरि कतिपय नयाँ कामहरू गर्दाखेरि
झन्झट र समस्याहरू र त्यसमा तरङ्गहरू आउँछ। कुनै पनि नयाँ कामहरू गर्दाखेरि ती तरङ्गहरू आउँछ। हामीले जीव व्यवसाय साथीहरूलाई जीव पार्कलाई स्थानान्तरण गरौँ भनेर होइन, जीव पार्कलाई स्थानान्तरण गर्नै हुँदैन, हाम्रो जीवै चल्दैन भन्नुहुन्छ। एक दिन नचल्ला, दुई दिन नचल्ला, जीव नचढ चढ्ने मान्छे जीव नचढे के चढेर जान्छ? त्यसले गर्दाखेरि हामीले सुरक्षा अलिकति परिवर्तन गर्न जरुरी छ। बसमा गएर चाहिँ माथि बन्दै छ, अब बस चढ्ने मान्छे माथि जाने कि जाने बसपाक माथिको? त्यसले गर्दाखेरि हामीले चाहिँ बजार क्षेत्रलाई कसरी सुरक्षित बनाउने हो, त्यो विषयमा सबैको सहकार्य हुनु जरुरी छ। त्यो उद्योगको सहकार्य हुनु जरुरी छ, जीव व्यवसाय समिति, ट्याक्सी व्यवसाय समिति, तिन पाङ्ग्रे सवारी साधन, बस व्यवसाय समिति, पिकअप व्यवसाय समितिदेखि लिएर सबै व्यवसायहरूको सहकार्य हुनु जरुरी छ। एकपटक हामी चाहिँ उद्योगवाड सिंह मनोद्योगवाड सिंहको अध्यक्ष हुँदाखेरि यहाँ चाहिँ सामान चाहिँ लोड अनलोड गर्न पाइयो। लोड अनलोड चाहिँ समयमा गर्न नपाइसकेपछि हामीले त्यसलाई पछि व्यवस्थापन गऱ्यौँ टाइम सेड्युलमा। ट्रकवालाहरू चाहिँ बाग्लुङमा आउने मान्नु, एक दिन बास बस्नु पर्ने भयो ट्रक चाहिँ अनलोड गर्दा। एक दिन बास बस्नु पर्दाखेरि एक ट्रक सामानमा 20,000-25,000 चाहिँ ट्रक व्यवसायले बढी पाउनु भएको। त्यसपछि यहाँ चाहिँ मूल्यमा वृद्धि हुने, त्यो ट्रकबाट आएको सामानमा जबकि भाडामा वृद्धि भइसकेपछि त्यो पैसा कहाँबाट उठाउनु? त्यो व्यवसायले त त्यसलाई जोड्नै पऱ्यो भाडा। त्यसले गर्दाखेरि समस्या आयो। त्यस कारण चाहिँ यो कतिपय ट्राफिक व्यवस्थापन भनेको व्यवहारिक रूपमा पनि हामीले मिलाउनु जरुरी छ, व्यवहारिकतालाई पनि हेर्नु जरुरी छ। र मैले चाहिँ के भन्छु भने हाम्रो चाहिँ सबैभन्दा पर्यटकहरूलाई भित्राउने भनेकै हाम्रो सबैभन्दा महत्त्वपूर्ण व्यक्ति भनेको चालक साथीहरू नै हो। यो ट्राफिक सत्ता अथवा चाहिँ मैले चाहिँ यातायात व्यवसायीका साथीहरूलाई के भन्छु भने हाम्रा चालक साथीहरूलाई प्रशिक्षणको खाँचो छ। नैतिक शिक्षा र आचरणलाई हामीले सुधार्न जरुरी छ। हामीसँग जति पनि पर्यटकहरू, आन्तरिक पर्यटक, बाह्य पर्यटक जति पनि आउनुहुन्छ, त्यो गाडीमा चढ्ने व्यक्तिहरूलाई हामीले चाहिँ कम्तीमा पनि नैतिक रूपमा चाहिँ उनीहरूलाई बोल्ने तरिका, त्यो गाइड गर्ने तरिका र चाहिँ त्यो किसिमको व्यवहारमा आफ्नो चाहिँ परिवर्तन गर्न जरुरी छ। यो कुरालाई चाहिँ हामीले चाहिँ सबभन्दा बुझ्नु जरुरी छ। र चालक साथीहरूले पनि आफ्नो व्यवसायमाथि आफ्नो चाहिँ जुन किसिमको चाहिँ जब छ त्यसलाई अझ चाहिँ एउटा मर्यादित बनाउनुको लागि, स्वाभिमानी पेसा बनाउनुको लागि त्यो कुरामा सक्सिनु र चाहिँ अलिकति परिवर्तन हुनु जरुरी छ। हाम्रो समाज यति चाहिँ पिछडिएको छ, हामीले चाहिँ यति विभेद राखेका छौँ। हामी एउटा चाहिँ डक्टर र कन्डक्टरमा के फरक छ? डक्टर र कन्डक्टरको विभेद र ड्राइभर र पाइलटको विभेदलाई अन्त गर्न सक्नुपर्छ हाम्रो समाजमा। जबसम्म यो चाहिँ विभेदलाई अन्त गरिँदैन तबसम्म हाम्रो समाज परिवर्तन हुन सक्दैन। चालकहरू भनेको एउटा गाडी चलाउने चालक, ड्राइभर एक्सिडेन्ट हुँदाखेरि त्यो को एक्सिडेन्ट भयो के भयो त्यसको मतलब हो? एउटा प्लेनमा सानो खराबी देख्यो भने त्यो राष्ट्रिय न्युज, अन्तर्राष्ट्रिय न्युज भन्छ, हेर्ने दृष्टिकोणै फरक छ। बसमा चढेर 50 मान्छे चाहिँ दुर्घटनामा परेर मरिरहेका पनि छन्, त्यो सामान्य कुरा भन्छ। तर एउटा प्लेन दुर्घटना भयो भने राष्ट्र रूपमा शोक मनाइन्छ, बिदा दिन्छ। त्यसले गर्दाखेरि विभेद यहाँनिर छ, विभेद यहाँनिर छ। यी विभेदहरूलाई जबसम्म हामीले सच्याएर अगाडि बढ्न सक्दैनौँ तबसम्म हाम्रो समाजमा त्यो किसिमको परिवर्तन आउन सक्दैन। त्यसकारण हामी नगरवासीहरूले, हामी उद्यमी व्यवसायीहरूले पनि जसले सवारी साधन चलाइरहेको छ त्यसले सबैलाई रोजगार लिएर आएको हुन्छ, सबैको व्यवसाय लिएर आएको हुन्छ। एउटा यात्रुलाई एक ठाउँबाट अर्को ठाउँमा ल्याउँदै गर्दाखेरि त्यो चाहिँ व्यक्तिले सबै चाहिँ व्यवसायलाई चाहिँ तपाईँको चाहिँ त्यसले व्यवसाय लिएर आएको हुन्छ। होटलमा बस्नेलाई होटलमा बस्न ल्याएको हुन्छ, त्यो होटलमा बस्ने मान्छेले चाहिँ विभिन्न किसिमको सामानहरू किनेका हुन्छ, साग सब्जीको व्यवहार हुन्छ, खुब प्रस्तुत त्यसका व्यवसायहरूदेखि लिएर सबै कुराको व्यवसाय पनि बुझ्नु हुन्छ। त्यसले गर्दाखेरि उसले रोजगार पनि लिएर आएको हुन्छ, त्यसले आर्थिक रूपमा ल्याएको हुन्छ। त्यसले गर्दाखेरि त्यो किसिमको स्रोतको जरुरी छ भन्ने लाग्छ। कार्यक्रमका अध्यक्षता गरिरहनुभएका जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुख ऋषिराम कडेलले प्रहरीले यसको लागि सक्दो सहयोग गरेको बताउनुभयो। कार्यक्रममा समापन गर्नको लागि सहयोग गर्ने सङ्घ संस्थालाई सम्मान पत्रले सम्मान गरिएको थियो। र राति पनि हामीले चाहिँ त्यसको अनुगमन गरिरहेका छौँ, धेरै गुनासो आउँछ,
र अर्को कुरा के पनि रहेछ भने दिउँछ विभिन्न आवाजले गर्दा सुनिँदैन, राति सुतिरहेको आवाज त सानो आवाजले पनि बढी सुनिन्छ, त्यही भएर त्यो ठुलो आवाज नगर्ने अन्य सबै साधनबाट आएको आवाजहरू पनि अलिक बेसी हुन्छ, त्यो तीव्र गतिको कारणले हुन्छ, त्यो तीव्र गति नियन्त्रण गर्न हामीले कोसिस गरेका छौँ निकै। अब धेरै कुराहरू पार्किङसँग सम्बन्धित आए, अब यो ठ्याक्कै धेरै टाइट गरौँ व्यवसाय रिसाउनु हुन्छ, व्यवसायहरूलाई खुसी गराउँ आम जनतालाई गाह्रो हुन्छ, त्यसले गर्दा सबै आफ्नो क्षेत्रमा अलिकति जिम्मेवार भइदियो भने सजिलो हुन्छ। भर्खर मेरो साहबले पनि कुरा गर्नुभयो कमसेकम बाहिर सडकमा राख्न नपर्ने गाडीहरू भित्र राखिदिउँ, हामीले चाहिँ मेरो साहबले अरू कुरा पनि के उठाउनु भएको थियो भने कार्यालय प्रमुखको बैठकमा अब आउँदैछ 4 गते कार्यालय प्रमुखको बैठक हुन्छ 4 गते या 5 गते त्यो बैठकमा हामीले कुरा राख्छौँ। म हरेकचोटि जिल्ला प्रशासनमा जाँदाखेरि पुलिसलाई भने आउँछु यस्तो गेटबन्द नगरे त्यहाँ अरू गाडीहरू राख्छौँ भनेर, अझै पनि त्यो भनेको हुन्छ, त्यति भन्दा भन्दै पनि त्यो त्यही कार्यालयको पिएमले अथवा त्यही कार्यालयमा कार्यरत कर्मचारीले ढोका बन्द गरि नै हाल्छ। त्यो काठमाडौँ चलन हुनेछ कि भविता छिरेपछि चुकलन चलन हुन्छ, यहाँ पनि त्यस्तै रहेछ, कार्यालयमा छिरेछिरे ढोका लगाइहाल्ने खुला राख्ने नै हुने, पहिला पहिला हामी गाउँ ठाउँमा सबै खुला राख्यौँ, अलिक खुला राख्ने चलन खै किन बन्द भएको छ, अनि त्यसभित्र केही भइहाल्यो भने अनि कार्यालय प्रमुखले त्यो त्यो ढोकेलाई अथवा त्यो परिचयलाई गाली गर्ने, त्यो कारणले धेरै बन्द गरिहाल्दै छु। लाका खबर निरन्तर खोज र खबरदारी।